नमस्कार साथीहरू, म के आज पनि तपाईँहरू माझ आइसकेको छु। आज पनि मैले तपाईँहरू माझ विभिन्न विषयवस्तु लिएर आएको छु। आजको विषयवस्तुमा पनि जल्दो बल्दो अहिलेको समय सापेक्ष चलिरहेका विभिन्न घटनाहरू, राजनैतिक घटनाहरू, त्यसै गरी भएका विभिन्न सामाजिक भेदभावहरूलाई समेट्ने प्रयास गरेको छु। यसमा चाहिँ प्रायः मैले राजनीतिक र आफ्ना तार्किक विषयवस्तुहरू, कुनै विषयवस्तुमा तार्किक विचारहरू राख्दै पनि आएको छु। ती विचारहरू तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हामीलाई दिन नभुल्नुहोस्। तपाईँका प्रतिक्रियाहरूले हामीलाई चाहिँ धेरै नै हौसला पुर्याइरहेका हुन्छन्। ती प्रतिक्रियाहरूले चाहिँ हामीलाई धेरै ठुला अरू सामग्री ल्याउन पनि सहयोग गरिरहेका हुन्छन् भन्न चाहन्छु। र साथै तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र बेलको घन्टीमा अल पनि गरिदिनुहोस्, किनकि अब आउने सामग्रीहरू सबभन्दा पहिला तपाईँहरूलाई पनि देखाउनेछ। त्यो गर्नुभयो भने भन्दै आजको विषयवस्तुतिर म लाग्न चाहेँ। आजको विषयवस्तुमा पनि धेरै छन्, साथीहरूले धेरै विषयवस्तुलाई उठाउनु पर्यो भन्नुभएको छ। ती साथीहरूका विषयवस्तुलाई मैले उठाउने प्रयास गर्नेछु र केही अहिलेका राजनैतिक क्रियाकलापहरूमा भइरहेका गतिविधिलाई पनि समेट्ने प्रयास गर्दछु भन्दै अब हामी यी विषयवस्तुतिर लागौँ। अहिलेका यी जल्दाबल्दा विषयवस्तुहरूमा सबैको चासो पनि रहेको हुन्छ। अब विषयवस्तु लागौँ। अबको विषय पहिलो साथीहरू, म आज तपाईँहरू माझ यो अहिलेको यो नेकपाको किचलो के हो, यस्तो किचलो भन्ने विषयमा कुरा गर्न गइरहेको छु। हुन त अब त्यति राम्रो मिलन भएर देशको सेवा गर्छु भनेर र देशका लागि भनेर यो पार्टीको मिलन चाहिँ पक्कै पनि भएको होइन। यसमा केही व्यक्तिका निहित स्वार्थका कारणले यो पार्टीको चाहिँ मिलन भएको थियो, जुन नेकपा माओवादी र अनि पूर्वको अहिले चाहिँ मालेबाट फुटेको नेकपा एमाले, जुन दुईटा पार्टीको बिचमा चाहिँ जुन केपी र प्रचण्डको बिचमा भएको सहमतिले नै पार्टीको मिलन भएको केन्द्र देखाएको थियो। वास्तवमा भन्ने हो भने त्यो पार्टीको चाहिँ ती दुईटा नेताको स्वार्थका कारण यो मिलन भएका थिए र विभिन्न सम्झौताहरू पनि गरेका थिए दुईले। तर वास्तवमा त्यस सम्झौताहरू चाहिँ केपीले तोड्दै पनि गएका हुन् र प्रचण्डले अब के गर्ने त, अब उता चाहिँ पार्टी पनि आफ्नो चाहिँ सब भत्ताभुङ्ग भयो र यता पनि आफूले जुन पद दिन्छु भनेका थिए केपीले, अब त्यो पद नदिएपछि उनीको चाहिँ त्यो जुन रुवावट, चिचावट भनौँ, त्यो देखिरहेको छ अहिलेको समयमा। र साथै यसमा अलिकति गम्भीर हुनुपर्ने कुराहरू पनि छन्। यति बेला चाहिँ अब जुन सरकारका प्रधानमन्त्री छन्, जुन केपी ओली, तिनले चाहिँ खासै त्यति राम्रो काम गर्न सकिरहेका छैनन्। तिनको आन्तरिक कारणले हो या पार्टीको किचलो कारणले हो या बाहिरी दबाव छ है, तिनले राम्रो काम गर्न सकिरहेका छैनन्। देश नै एकदम ठुलो सङ्कटमा गइसकेको छ। यति बेला देशलाई नै अब एउटा नयाँ शक्ति हुनुपर्छ भन्ने महसुस भइरहेको छ। हुन त मलाई यस्तो लाग्छ कि यिनीहरूको सोचाइ नै एउटा छोटो थियो, जुन 20-30 वर्षको सोचाइ थियो, त्यो अवधि चाहिँ यिनीहरूले पार गरिसके। राजतन्त्र फाल्ने अनि जनमतद्वारा चाहिँ जनतालाई उठाएर त्यसपछि 10 वर्ष यिनीहरूको अनिश्चित युद्ध थियो, जुन त्यो सँगै यिनीहरू त्यति लामो कल्पना चाहिँ देशको लागि म यो गर्छु भन्ने चाहिँ गरेका थिएनन्। जति गरेका थिए त्यो चाहिँ यिनीहरूको लगभग पुरा भयो र अब यिनीहरूले देशको लागि त्योभन्दा बढी गर्न सक्दैनन्। फेरि नै जुन अवस्थाबाट पहिला आएका थिए त्यही अवस्थामा जान खोज्दैछन्। त्यसैले यति बेला चाहिँ नयाँ शक्ति अथवा नयाँ एउटा चाहिँ देशलाई नेतृत्व दिने खालको शक्ति आवश्यक देखिरहेको छ। र कम्युनिस्टमा चाहिँ राष्ट्रवादी नेताहरू नभएका होइन, जुन अगाडिका नेताहरूमा मात्र राष्ट्रवादी जुन छवि, त्यो चाहिँ आफ्ना गफ अनेक थरीका
जनतालाई चाहिँ यो बिलौना गरेर बनाएको राष्ट्रवादी भन्दा पनि साँच्चीकै राष्ट्रवादी भएका नेताहरू पनि पछाडि छन्, जसका कुरा सुनिँदैनन्, अगाडि पुग्दैन। मैले यो चाहिँ कम्युनिस्टमा त भन्न खोजेको होइन, काङ्ग्रेसमा पनि छन् जुन तत्त्व। यिनी हाम्रो देशमा भएका जुन दुईटा ठुला पार्टी छन्, ती दुईटै पार्टीमा चाहिँ राम्रो तत्त्व चाहिँ पछाडि पर्नु, नराम्रो तत्त्व अगाडि बढ्नुले चाहिँ हाम्रो देश निकै खराब स्थितिमा पुगिरहेको छ, खराब परिस्थितिको सामना गर्नु परिरहेको छ। यिनी केही स्वाठे नेताहरूकै कारणले देशले चाहिँ नराम्रो दुर्गति भोगिरहेको पनि छ। एउटा व्यक्तिमा अहिले चाहिँ ऋणले थिचिसक्यो, एउटा व्यक्तिलाई नै अहिले व्यक्तिको आम्दानी चाहिँ 37,000 होला भने त्यसको चाहिँ महिनामा 37,000 कमाइ हुन्छ। त्यो 37,000 नै अब ऋण तिर्नमा ठिकै हुने अवस्था आइसक्यो देशलाई। यति बेला एउटा असल नेतृत्व नभएको खण्डमा देशलाई चाहिँ निकै अप्ठ्यारो हुनेछ, जसले कारण 100 वर्षसम्म पनि देश उठ्न सक्ने छैन। हामीले त्यसैले यो नेकपा र काङ्ग्रेसलाई चाहिँ हामीले विश्वास गर्नु अब हुँदैन। यी पार्टीहरूले देशलाई अगाडि बढाउन सक्दैनन्, अथवा यही अहिलेका यी नेताहरूले देशलाई अगाडि चलाउन सक्दैनन्। जुन नेतासँग 100 वर्ष पछाडिसम्मको भिजन हुन्छ, ती नेताले मात्र देशलाई असल बाटोमा हिँड्न सक्छन् र तीव्र गतिमा विकास हुन सक्छ। अन्यथा खासै त्यस्तो विकास गर्न सकिँदैन, भ्रष्टाचार बढी नै रहनेछ। त्यसमाथि अब विभिन्न अपराधिक क्रियाकलापहरू पार्टीको सहायताले चाहिँ बचाइरहनेछ। यी क्रियाकलापहरू भइ पनि रहेका छन्। यसबाट हामीले जोगिन र जोगाउनको लागि अब हामीले छिटोभन्दा छिटो नयाँ शक्ति निर्माण गर्नु अति आवश्यक देखिएको छ। यदि छिटोभन्दा छिटो हामीले नयाँ शक्ति निर्माण गर्न सकेनौँ र सबैलाई हामीले देशको विकास यो तरिकाले गर्नुपर्छ भन्ने कुरा देखाउन सकेनौँ भने हामीलाई धेरै ठुलो अप्ठ्यारो हुनेछ। जुन दुवैतिरबाट उदाउन खोजिरहेका चाइना र इन्डियाले हाम्रो कमजोर देशमाथि जे पनि गर्न सक्छन्। त्यसमाथि अमेरिका, सोभियत सङ्घ, जुन रसिया चाहिँ हाबी भइरहेको अवस्थामा हाम्रो पुर्खाको इतिहास हेरेर आफ्नो सुरक्षा मात्र नभई देशको सुरक्षा पनि गर्नु अति आवश्यक छ। जुनसुकै व्यक्तिले जेसुकै भने तापनि आखिरीमा देश त अप्ठ्यारो अवस्थामा नै छ। हामीले जुन सोचका साथ 2/3 सरकार बनाएको थियौँ, 3 वर्ष भइसक्दा पनि त्यो सरकारले के गर्यो भन्ने कुरो छ। अब पार्टीकै किचलोहरू मिलाउँदैमा उसलाई ठिक्क छ। कुनै देशका लागि राम्रो काम गरेको जस्तो मलाई लाग्दैन। पार्टीकै यता मिलायो, उता प्रचण्डलाई मिलायो, केपी मिले, प्रचण्ड बिखुसी, दुईटा मिले, माधव बिखुसी अनि झलनाथ बिखुसी अनि अग्र्याम बग्र्याम जुन अगाडिका तिनी नेताहरू छन्, तिनीहरूकै कारणले चाहिँ पार्टी पनि भताभुङ्ग भयो। अब काङ्ग्रेस हाम्रो देशमा जुन अर्को विपक्षी पार्टी छ, एकदम कमजोर छ, त्यसले केही पनि गर्न सक्दैन। अब यिनी दुई पार्टी मिलेर बनेको सरकारले रजाइ गर्ने अवस्था देखियो। जनताको लागि खासै केही गरेको छैन। जुन अलिअलि त अब स्वाभाविकै रूपमा चाहिँ तलका जुन राष्ट्रवादी नेताहरू छन्, साँच्चीकै देशलाई केही विकास गर्नुपर्छ, आफ्नो गाउँठाउँ बनाउनुपर्छ भन्ने किसिमका नेताहरूले चाहिँ गरे। अन्यथा कुनै पनि काम भएको पनि छैन। हामीले 5 वर्षमा के नहुन्छ भन्ने सोचेका थियौँ, तर त्यो खासै केही भएन। र झन् यति बेला चाहिँ अब कोरोनाको कहरले गर्दा पनि हाम्रो देश चाहिँ थला परेको छ। त्यसैमा भूकम्पकै कारण हाम्रो देशमाथि अनेक थरीका प्राकृतिक प्रकोपहरूले पनि सताइरहेकै हुन्। यो चाहिँ नेपाली जनताले बुझेका पनि हुन्। तर जुन असल नेतृत्वलाई दियौँ भने हामीले छिटोभन्दा छिटो हामी माथि उड्न सक्छौँ भनेर दिएका थियौँ, त्यो नेतृत्वले चाहिँ असल काम गर्न नसकिदिँदा नेपाली जनता चाहिँ निकै नै निराश अवस्थामा छन्। हामीले यो कुरा चाहिँ
रहेका छौँ र बुझेर पनि हामी पनि जनता हो, हामीले चाहिँ केवल नयाँ शक्तिको निर्माण गर्नुपर्छ भन्ने मात्रै छ, हाम्रो पनि कुनै ठेगाना रहँदैन। त्यसैले यस्ता किसिमका नेताहरूलाई जबसम्म पार्टीबाट हटाइँदैन तबसम्म चाहिँ हाम्रो देशमा पनि पार्टी पनि शुद्धिकरण गर्नुपर्ने अवस्था देखिन्छ। मैले त भन्दै पनि आएको छु, प्रचण्ड, केपी, शेरबहादुर, बाबुराम भट्टराई, यिनी जुन विदेशी दलालहरू नेता छन् यिनीहरूलाई चाहिँ फाँसी दिनै पर्छ, मार्नै पर्छ भन्ने पनि मेरो भनाइ हो। जबसम्म यी मर्दैनन् तबसम्म यी जेलमा भए पनि देशलाई सताउँछ, जेल बाहिर भए पनि देशलाई सताउँछन्, जहाँ भए पनि देशलाई नै सताउँछन्, किनकि यिनीहरू बाहिरी शक्तिसँग प्रत्यक्ष सम्बन्ध राख्छन्। यिनीहरूलाई निमिट्यान्न पारेको खण्डमा मात्रै देशको थप नयाँ रणनीति हामीले बनाउन सक्छौँ। मैले भन्दै पनि आएको छु, देशमा अर्ग्यानिक चिजहरू विशेष हुनुपर्छ, नीति नियम पनि अर्ग्यानिक हुनुपर्छ, किनभने हाम्रो नेपाल त सबैभन्दा पुरानो देश हो नि। यस देशमा के आफ्नो नीति नियम बनाउने क्षमता छैन? के हामीले विदेशीले बनाइदिएको नीति नियममा चल्नुपर्ने हो? स्वतन्त्र देश, कति गर्वका साथ भन्छौँ हामी। हामीलाई कहिले कसैले पनि जित्न सकेन भनेर, जसलाई जित्न सकेन त्यति बेलाको निर्णय, त्यति बेलाको नीति नियमले चाहिँ हाम्रो देश चलेकै हो र कसैले जित्न पनि सकेन। तर त्यो नीति नियम हाम्रो चाहिँ कता हरायो? मैले भन्नु खोजेको यो होइन कि मलाई राजा चाहियो भनेको होइन। यदि अप्ठ्यारो खण्ड परेको खण्डमा राजा पनि आवश्यक पर्न सक्छ, किनकि राजा पनि नराम्रो होइन, तर केही त्यहाँभित्रका मान्छे पनि नराम्रो हुन्छन्। तर हाम्रो जस्तो देशमा राजाले पनि त्यति एकदम राम्रो काम गर्न सक्दैनन्, राजतन्त्र पनि हामीले भोगेकै हो। अब त्यसैले सिस्टम चाहिँ हाम्रो यो नै जुन लोकतान्त्रिक गणतन्त्रात्मक सिस्टम जुन सङ्घीयता छ यसले नै गर्ने हो। तर यसमा चाहिँ केही काटछाट गर्नुपर्ने र नेतालाई चाहिँ सेवामुखी बनाउनु पर्ने, जुन आफ्नो आफूमुखी नभई जनताको सेवामुखी कर्मचारी तहको सेवा दिनुपर्छ यिनीहरूलाई। जुन यिनीहरूले चाहिँ कर्मचारी जतिको काम गर्दैनन् तिनीहरूलाई चाहिँ किन हामीले पैसा बढी दिइरहेका छौँ? यिनीहरू पनि त कर्मचारी नै हुन्, 5-6 वर्षका लागि आज अस्थायी हुन् यिनीहरू त। थाहै त विशेष गरी सरकारी कोठामा नाम निकालेका कर्मचारी हुन्। त्यसैले यिनीहरूलाई सरकारी सरकै तलब दिनुपर्छ र यिनीहरूको विकास, यिनीहरूले ल्याएको भिजन अनुसार चाहिँ यिनीहरूलाई पुरस्कृत गर्नुपर्छ। यो सिस्टम पनि नेपालमा आउन आवश्यक छ। अनि धेरै कुराहरू छन्। अहिलेको चाहिँ यो प्रचण्डे र केपी काण्डले चाहिँ देशलाई नै अप्ठ्यारो पारेको छ। अब यो काण्डबाट कुन बेला देशले चाहिँ मुक्ति पाउँछ भन्ने कुरा छ। चाहे तिनीहरू फुटेर होस् या जुटेर होस्, देशले चाहिँ छिटोभन्दा छिटो चाहिँ मुक्ति पाओस् र विकासको नेतृत्वमा अगाडि जाओस् भन्ने मेरो कामना रहन्छ भन्दै यो सामग्री चाहिँ यहीँनिर हामी चाहिँ अब उ गर्छौँ। तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँहरू दिन नभुल्नुहोस् भन्दै यो सामग्री चाहिँ म आजलाई यस सामग्रीलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो यो सामग्री त्यस्तै प्रतिक्रिया तपाईँहरू दिन नभुल्नु होला। र साथै तपाईँहरूका यी यस्तै किसिमका मोटिभेसनल प्रतिक्रियाहरूले थप सामग्रीहरू बनाउनमा चाहिँ धेरै मद्दत गर्दछ र तपाईँको लाइकले चाहिँ अलिकति हाम्रो हौसला पनि बढ्दछ। त्यसै कारण पनि लाइक, कमेन्ट र सकेसम्म साथीहरूलाई पनि बाँड्न चाहनुहुन्छ भने सेयर र यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोस् भन्दै आजलाई म यस सामग्री यहीँ टुङ्ग्याउँछु।